Art in Nepal TV, a complete video entertainment. नमस्कार सेवारो स्वागत छ हाम्रो YouTube च्यानलमा र अहिले म मीना नेमाङ र मेरो साथमा एकदमै स्वर्गदानी हैन एकदमै रुचाउनु भएको एकदमै भाइरल बाल गायक र गायिका मनिष लिम्बू र माङ्गिना लिम्बू मेरो साथमा हुनुहुन्छ। तपाईहरुले पनि फ्रेममा देख्दै हुनुहुन्छ होला हैन। अनि स्वागत छ मनिष। हजुर धन्यवाद छ तपाईलाई। माङ्गिनालाई पनि स्वागत छ। थ्यांक यू। अनि सन्चै हुनुहुन्छ नि? अहिलेसम्म त बाँचेकै छ भन्नुपर्छ। अनि माङ्गिना कस्तो छ? अनि आज त बोल्नु पनि भएको छैन त्यसले राम्रोसँग हैन, किन अलिक टाढा टाढा मनिषसँग बस्नु खोज्नुहुन्छ हैन, बोल्दा पनि त्यस्तो हैन हैन। अब हामी धेरै दिनपछि भेट्यौँ अनि डाइरेक्ट त्यति बोलचाल हुँदैन नि त हाम्रो, त्यही भएर धेरै दिनपछि भेट हुँदा चाहिँ बोल्नै मन लाग्दैन, अलिकति टाढा टाढा बस्न मन लाग्छ हो हैन हैन। हामी टाढा टाढा बसेको छौँ जबरजस्ती यो पनि नजिक बस्न लाग्यो जस्तो लाग्यो हैन। हैन नि हैन, लाइक अब त्यति क्लोज पनि हुन हुँदैन नि त। मैले चाहिँ अरू इन्टरभ्यूमा देखेको थिएँ एकदम क्लोज गरी बसेर अनि एकदम बोल्दा पनि एकदम रमाइलो गर्दै एकदमै सधैँ पुरै साथी साथी हैन, साथी साथी त अफकोर्स तपाईँहरू साथी साथी नै हो, तर पनि एकदमै क्या क्लोज जस्तै बोल्नु भएको जस्तो देखेको थिएँ। तर अहिले चाहिँ एकदम टाढो टाढो होइन, कहिल्यै नचिने जस्तो त्यसरी बसिराख्नु भएको छ अनि बोल्दा पनि बोल्नुहुन्न। म अघिदेखि हेरिरहेको छु होइन। अनि तपाईँहरू एकदम राम्रो राम्रो गीत गाउनुहुन्छ, एकदम राम्रो तपाईँहरूको भोइस साँच्चै नै भगवान्ले नै वरदान दिनुभएको होला, यति राम्रो छ तपाईँहरूको भोइस होइन। सबैले एकदम रुचाइदिनु भएको छ, तपाईँहरूको भोइस एकदम राम्रो छ। अनि अहिले चाहिँ दमकमा हुनुहुन्छ, के कारणले चाहिँ काठमाडौँबाट दमकमा आउनुभयो त? काठमाडौँबाट दमक आउनु अब काठमाडौँमा त्यतिकै अल्छी लागेर यता नि त्यतिकै अब फुपूहरूलाई लिएर तपाईँ चाहिँ फुपूहरूलाई भेट्न आउनुभएको। अनि मनिष चाहिँ के कारणले आउनुभयो? मलाई चाहिँ गाउँले धेरै बोलायो कि मनिष आइज यतै आइहाल भनेर माया गरेर बोलायो, त्यही भएर लु अनि आएर आफ्नै गाउँ हो अनि किन म पनि ठुलो बन्ने नि भनेर आएको हो। गाउँ चाहिँ खास सरी मैले चाहिँ गरेको थिएँ तपाईँलाई के भन्नुहुन्छ भनेर सोचेरै अब चाहियो नि त, त्यही भएर गाउँ चाहिँ म के कारणले आएको थियो भन्दाखेरि एउटा म्युजिक भिडियो थियो हाम्रो मिठो भिडियोको सङको थियो र त्यही भिडियोको लागि खास चाहिँ हामी आएको थियौँ दाइहरूसँग, तर भएन क्या त्यो लकडाउनले गर्दाखेरि यताउता कुद्नै पाइएन। तर तपाईँलाई एउटा क्वेसन सोध्नु थियो, एन्सर दिन सक्नुहुन्छ? हजुर सोध्नुहोस्। साँच्चै हजुर एकदमै पक्का हो? पक्का। यो कोरोना भाइरस चाहिँ केटा कि केटी रहेछ हो? यो केटा कि केटी? यो चाहिँ केटी नै जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने एकदमै केटालाई नै बढी माया गरेर छ कि जस्तो लाग्छ होइन। किनभने केटीलाई हो भने चाहिँ अब अलिकति केटी त धेरै बोल्ने झगडालु हुन्छ नि त, अनि भागी जानुपर्ने, तर केटा चाहिँ अलिकति नबोल्ने हुन्छ। त्यही भएर कोरोना चाहिँ होइन केटी नै हो क्या, यो चाहिँ केटी नै हो, त्यही भएर केटा बोल्न नसकेर चाहिँ नभागेको होइन। तर होइन मैले भन्नु खोजेको चाहिँ यस्तो हो कि हजुर कोरोना भाइरससँग लपर्नु पर्यो भनेर होइन, खास गरी चाहिँ तपाईँहरूकै ज्यान बचाउनुको लागि लपरेपछि मलाई पनि कोरोना भाइरस नलागोस् है भनेर तपाईँहरूलाई पनि नलागोस् भनेर ओके एकदमै रमाइलो पनि गर्नुपर्छ होइन। लप चाहिँ अब नपर्नु, सङ्कट नपर्नु, किनभने कोरोनासँग लपर्नु हुँदैन, एकदम डरलाग्दो छ। अब यतिखेर चाहिँ कोरोना भाइरसको एकदमै के भन्छ एकदमै छ गाह्रो यतिखेर कोरोना भाइरसको एकदम महामारी छ। तपाईँहरू पनि एकदम सुरक्षितसँग आफ्नै घरमै बस्नु होला होइन, अनि सेनिटाइजर युज गर्नु होला, अनि बाहिर निस्किँदा पनि मास्क लाएर मात्रै निस्किनु होला। हामी पनि मास्क लाएरै आएको थियौँ। अहिले यहाँ मात्र कोरोना कसैलाई लागेको छैन नि? तपाईँहरूलाई लागेको छैन नि होइन? कोरोना लागेको छ छैन त म तपाईँलाई ग्यारेन्टी साथले त भन्न सक्दिनँ, भनेको एउटा हावा हो कि अहिले यहाँ छ। अब यसो सोद्धा पनि बोल्दैन कोरोना भाइरस, त्यही भएर थाहा हुँदैन यस आज छ भोलि छैन, भोलि छ आज छैन खालको यो भाइरस चाहिँ। त्यस्तै अब यो भनेको चाहिँ राम्रोलाई पनि लाग्छ नराम्रोलाई पनि लाग्छ होइन, सबैलाई लाग्ने चिज नै हो होइन, रोग नै हो एउटा। त्यही भएर तपाईँहरू सबै
सुरक्षित भएर हिँड्नु होला अहिलेसम्म त सुरक्षितसँग नै हिँडेको छौँ हामी पनि हामी एकदम धेरै हामी मात्र बोल्यौँ होला होइन दर्शकले चाहिँ एकदमै यतिखेर कतिखेर चाहिँ मनिष र माङ्गिनाको भोइसमा चाहिँ यस्तो राम्रो भोइस छ कतिखेर चाहिँ गीत सुन्न पाऊँ भनेर वेटमा बसिराख्नु भएको होला होइन पक्कै पनि अब मनिष र माङ्गिना दुईजना त्यही स्वरमा भएको एउटा मिठो गीत चाहिँ दर्शकको लागि गाइदिनु पर्यो दर्शकको लागि गाइदिनु पर्यो मिठो गीत एकदम मिठो कस्तो तपाईँहरूको एउटा दुईजनाकै हुन्छ नि दुईजनाकै गीत एउटा मैले फक्ताङ मुसेसे पनि सुनिरहेको थिएँ लिम्बू भाषैबाट पनि स्टार्ट गर्दा हुन्छ लिम्बू भाषाकै गीतबाट एउटा भन्नु तपाईँले हजुर भन्नु अब लिम्बूकै छोरा पऱ्यो हजुर अब लिम्बूलाई चाहिँ अब हिरोको फेरि अन्तिममा आउँछ भन्छ नि त त्यही भएर लिम्बू गीतलाई चाहिँ हामी अन्तिममा राखौँ न है र सुरुमा चाहिँ सिङ्गल नै गाउँ अलिकति किनभने भरे अलिकति राम्रो होस् न लिम्बू सङ अलिकति भोइस पनि खुल्दै जान्छ त्यसो भए पक्कै पनि अन्तिममा लिम्बू भाषामा एकदम लिम्बू भाषाको गीत दुईजनाले नै गाइदिनुहुन्छ होइन अहिले चाहिँ सिङ्गल आफै अहिले माङ्गिनाकोदेखि सुरु गरौँ कि मनिषकोबाट अफकोर्स मनिषले चाहिँ अब एकदम मिठो भयो राम्रो भोइसमा एउटा गीत राखिदिनुहुन्छ र सबैले सुनाउनु एकदमै ओके तपाईँहरूलाई म सुनाउनु एकैछिन पक्नु त हुन्छ सुनौँला गीतहरू त धेरै छ हेर्नु ल म यहाँ घुमाउँछु कि गीतमा कुनमा अड्किन्छ गीत चाहिँ म पुरै घुमाउनै पर्ने छ हो होइन घुमाउनु पर्ने छ घुमाउने बेला बिर्सिहाल्नु मनमा याद भइरहेको सबै मुखमा आइराख्ने खालको एउटा कुनै छ भने त्यही गाउनु छ त्यही गाउनु गीतको बोले त्यही गाउनु हो ल ओके हुन्छ तपाईँहरूले म सबैभन्दा पहिला मैले भोइस पनि खोलाउँदै जानुपर्ने हुन्छ मैले बिहान तातो पानी भाइ केही खाएको छैन नि त त्यही भएर बिहान मलाई खाजा खानु पनि त्यति मन पर्दैन अब यो कार्यक्रम सकेपछि चाहिँ खाने त्यही हो अब त्यस तपाईँहरूलाई म भोइस मेरो खोलाउनुकै लागि एउटा गीत गाउँछु हाम्रो प्रेमले दाइको त्यहाँदेखि चाहिँ म मेरै गीतहरू गाउँछु तपाईँको सामु सुरु गरौँ कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने एक पल बिछोडेर पर्यो जानै दिने अहिले भन्छौ छोडी जान सबै नाता तोडी जान तिमी भन्छौ छोडी जान सबै नाता तोडी जान आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु कसरी पो बाँच्न सक्छु ओके थ्याङ्क यू दिदी एकदम सही हो होइन सक्छु है साँच्चै होला म यो गीत सुन्दा पनि पहिले यति मजाले बसेर तपाईँहरू कुरा गर्नुहुन्थ्यो बोल्नुहुन्थ्यो आज अनि त्यही भएर आज चाहिँ बोल्नु पनि भएको छैन के हो यो भित्र केही रहस्य त्यस्तो केही छ कि खोलाउनु पनि छ भने खोलिदिनु धेरै क्वेसन सोध्नुभयो अब यस्तो हो क्या फेरि मैले मागिनालाई बोलाउनु थालेँ भने चाहिँ फेरि म अरूतिर ध्यानै जाँदैन क्या तपाईँ पनि बोल्नु पाउनुहुन्न कि भन्ने डर लागेर चाहिँ एकदमै होइन म बोल्नुपर्छ म बोलाइहाल्छु नि म किन तपाईँहरू बोलेर उतैतिर मात्रै ध्यान दिए पनि म कोटे पनि म अहिले मनिषबाट बोलाइहाल्छु होइन त्यस्तै एकदम रमाइलो मात्र हो एकदम राम्रो एकदम मिठो गीत गाउनु भएको थियो अनि माङ्गिनालाई अब केही सोधौँ होइन माङ्गिना लकडाउन यति धेरै भयो लकडाउन 6 महिनासम्म भयो अहिले चाहिँ नर्मल हुँदैछ होइन लकडाउनमा चाहिँ के गर्दै बस्नुभयो अब लकडाउनमा अब त्यति काम त हुँदैन होइन हाम्रो त्यही अब लाइक अनलाइन क्लास लिने हो अनि नाच्ने हो खाने हो होइन अनि अब हल्का अब आफ्नो गीतहरू प्र्याक्टिस गर्ने हो त्यही हो
त्यही भएर है लकडाउनमा अनि अनलाइन क्लास लिँदै हुनुहुन्छ अनि तपाईँ चाहिँ अनलाइन क्लास लिँदै हुनुहुन्छ अनि मनिषले चाहिँ अनलाइन क्लास लिँदै हुनुहुन्छ कि होम ट्युसनहरू लिँदै हुनुहुन्छ? म चाहिँ त्यसो भन्नुपर्दाखेरि हामी साथी जहिले पनि माथि गाउँमा बस्दाखेरि चाहिँ होइन बिहान आउँछ र हामी बेलुकाको टाइममा चाहिँ बल खेल्न जान्छौँ। हाम्रो बाजे हुन्छ है शनिबार चाहिँ हामी भेट्छौँ अरू साथीहरूसँग पनि धेरै टाढो अब हुन्छ नि जानुपर्छ मजा लाग्छ जस भेटिन्छ के गर्दैथ्यो यस्तो भेटेर होइन हामी चाहिँ बल खेलिरहेको हुन्छौँ प्रायः अनि जस मजा आइराखेको छ अहिले र पढ्छौँ हामी बिहान पढ्छौँ त्यहाँ चाहिँ कहिले खोलामा जान्छौँ पौडी खेल्नु कहिले कहाँ जान्छौँ होइन त्यस्तै। त्यसो भए अहिलेसम्म चाहिँ पढाइ चाहिँ खोलामा के भन्छ खोलामा पौडी खेल्ने बल खेल्ने त्यस्तै रमाइलो त्यस्तै हुँदैछ है रमाइलो एकदम हजुर एकदम रमाइलो हुँदैछ तर पढाइलाई पनि फोकस दिनुपर्छ है तपाईँ के भन्छ अब अनलाइन क्लास लिनु तपाईँ उहाँ मागिना जस्तै होइन अनि होम ट्युसनहरू अझ त्यो अनलाइन क्लास भन्दा पनि अझै होम ट्युसनहरू लिँदा हुन्छ। मैले पनि होम ट्युसनै हो साथीहरूसँग होइन अब साथीहरू भन्दा पनि मभन्दा धेरै सिनियर एजकोहरू हो उनीहरू त्यस पहिलादेखि नै हामी चिन्तन भएर बोलाएर चाहिँ त्यस पहिल्यैदेखि सम्बन्ध चाहिँ राम्रै थियो हामी होइन हाम्रो त्यो साथीहरूसँग बस्दा मजा लाग्छ एकदमै। अनि साँच्चै कुन स्कुल पढ्दै हुनुहुन्छ? मैले त ठ्याक्कै नाम बिर्सेँ कि कुन स्कुल पढ्दै हुनुहुन्छ सबैलाई भनिदिनु न। साँच्चै हो हजुर पक्का हो कि एउटै स्कुल पढ्नुहुन्छ? होइन म अन्त छेउमा एकाडेमी पढ्थेँ योभन्दा पहिला केटीमा हुँदाखेरि चाहिँ अहिले चाहिँ हाम्रो गाउँको स्कुल पनि ओपनिङ भइसकेको छ सबै कोरोना भाइरसले लाग्छ भने म चाहिँ बेस कहिले कहिले जान्छु होइन मनिष पढ्न आएको हो कि क्या भन्नुहुन्छ सरहरूले होइन नि सर म त सिकाउनु आएको होइन म पढाइ पनि एकदम राम्ररी पढाउँछु है। अनि पढाइ चाहिँ कस्तो छ? पढाइ राम्रै छ भन्नुपर्छ ग बिसिडी गर्दै पढाइदिन्छु है एकदम होइन। अनि साँच्चै रिजल्ट पनि आइसक्यो होइन? रिजल्ट आयो आएन रिजल्टमा के भयो पोजिसन यस्तो सुनाउनु मिल्छ हामीलाई? सरी रिजल्टको चाहिँ मलाई त्यस्तो केही आएको छैन भन्नुपर्छ। अहिले चाहिँ हेर्नु न लकडाउनले गर्दाखेरि त्यस्तो केही भएको छैन अहिलेसम्म। अब स्कुल एकैचोटि ओपनिङ हुन्छ त्यहाँदेखि जाने सरहरूसँग मजाले भेट्ने होइन। ओके हामी चाहिँ होइन अब पढाइको बारेमा नि कुरा गऱ्यौँ अब पढाइलाई यही खातिर राख्दै होइन अब साङ्गीतिक यात्रा चाहिँ अहिले कहाँ पुग्दैछ यो लकडाउनले कतिको असर पार्दैछ तपाईँहरूको यो साङ्गीतिक यात्रामा? अनि माङ्गिना चाहिँ के क्लासहरू लिँदैछौ यो साङ्गीतिकमा एकदम सङ्गीतमा क्लासहरू लिँदैछौ हो? क्लास त छैन होइन अहिले अब त्यही बिहान कहिले कहिले प्र्याक्टिस गर्नु होइन अनि राति बिहानभन्दा पनि मलाई चाहिँ राति प्र्याक्टिस गर्न मन लाग्छ होइन कि अनि बिहानभन्दा पनि धेरै राति प्र्याक्टिस गर्छु त्यही क्लास चाहिँ लिन्छ एकदम। अब यस्तो हुन्छ नि त बिहान भनेको अब बिहानै उठेर बिहान उठ्ने बित्तिकै म त गर्मी मात्रै हुन थाल्छ त्यस्तो हुन्छ अनि बेलुका चाहिँ थकाइ लाग्छ अनि त्यसपछि एकदम क्या आफूलाई आराम मिल्ने त्यस्तो हुन्छ होला है होइन? अनि मनिष भाइ हजुर तपाईँ चाहिँ के क्लास लिँदै हुनुहुन्छ? क्लास चाहिँ हाम्रो गाउँले स्टाइलमा लिने चाहिँ एकदम राम्रो हुन्छ भन्नुपर्छ। बिहानबाटै उठेर होइन मैले त्यस्तो अहिले केही दिएको छैन त्यस साथीहरूले गिटार बोक्छ म चाहिँ ल को गिटार बजाउने तिमी त्यस्तो हुन्छ र एउटा हामीले अलिकति हुन्छ नि टाढो ठाउँमा गएर मजा लाग्छ होइन बजाउँदै बाख्राहरू चढाउँदै यताउता गर्दै एकदम मजा लाग्छ त्यस्तै चलिरहेको अहिले लकडाउनको बेला चाहिँ एकदम साँच्चै होला एकदम धेरै रमाइलो गर्दै हुनुहुन्छ। अनि आफ्नै गाउँठाउँमा मनिष भाइ चाहिँ आफ्नै गाउँठाउँमा गएर डाँडा पोखरामा अब गीत गाउँदै होइन साथीहरूसँग गीत गाउँदै बसिराख्नु भएको छ भने माङ्गिना चाहिँ आफ्नै घरमा प्र्याक्टिस गर्दै हुनुहुन्छ बेलुका होइन बिहानभन्दा पनि बेलुका रुचाउनुहुन्छ बढी जस्तो। अनि अब माङ्गिनाको बाटो पनि एउटा मिठो गीत अब जे भन्दा नि नयाँ गीतहरू आएको छ होइन धेरै त्यही पनि मैले चाहिँ नयाँ भन्दा नि पहिले सुनेकोहरू गीत मात्रै गुनगुनाउने गर्छु।
होइन सकेसम्म नयाँ पनि छ भने नयाँ पनि सबै अब नसुनेको अझै सुन्न मन लाग्छ नि त पहिले सुन्नु भएको त अब यो त पहिले पनि मैले कुनै इन्टरभ्यूमा मैले सुनेको थिएँ भन्ने हुन्छ उहाँ त पहिले पनि सुनेको थिएँ जस्तो लाग्छ अझै नयाँ छ भने नयाँ पनि सुनाउन सक्नुहुन्छ आधी मात्रै सुनाउँछ है त्यो मलाई अलिकति प्र्याक्टिस गर्छु केही गल्ती भयो होला कहाँ भयो सोच्नै सकिनँ नराम्रो शब्द बोले होला यो ओठलाई रोक्नै सकिनँ तिमीले गर्दा मैले बिर्सै तपाईँहरूले पनि बुझिसक्नुभयो होला होइन मैले चाहिँ बुझेँ है अब चाहिँ बुझेँ किनभने यहाँ चाहिँ कहाँ गडबड छ भनेर मैले बुझेँ होइन एकदमै राम्रो छ होइन जे भए पनि एकदम राम्रो थियो तपाईँको भोइस नै एकदम राम्रो अनि माथि अब एउटा त्यो हुन्छ नि गीतको शब्दहरूले अझ मन छुयो म त कस्तो मैले होइन कहीँ भुग्या होला पहिले होइन म छिटो बुझ्छु नि यस्तो कुरा त किनभने अब मनिषलाई अघि त्यस्तो राम्रो गीत गाउनुभयो त्यस्तै होइन तपाईँले त्यस्तै गीत गाउनुभयो यता हेर्ने दर्शक साथीहरूले पनि बुझिसक्नुभयो होला दर्शक मित्रहरूले पनि बुझिसक्नु हजुर गीत पनि राम्रो छ भनेर बुझ्नुभयो अनि त्यसपछि कहीँ कतै केही पो छ कि भनेर बुझ्नुभयो होला खुलाइदिनु है केही छ भने के छ तपाईँहरूकोमा त्यस्तो नराम्रो अब केही अब मनमुटाव होइन अनि काम मन दुखाउने कुरा त्यस्तै बुझ्दैछु म चाहिँ तर उहाँहरूले के बुझ्नुहुन्छ होइन तपाईँहरूको त्यस्तो पो छ कि तपाईँहरूले धेरै पनि सोधिसक्नु भयो किन सोधिराख्नु भएको छ मलाई थाहा छैन तपाईँहरूले किन यति साह्रो यो क्वेसनलाई कटिराख्नु भएको छ मलाई त केही थाहा नै कोट्याउनु मन लाग्यो आज चाहिँ अब चाहिँ लु अब इन्टरभ्यू पनि नभेट्ने हो कि अब त होइन भेट्नुपर्छ अनि सँगै हिँड्नुपर्छ बोल्नुपर्छ होइन अनि तर आज चाहिँ अलिकति अर्कै सबैभन्दा अलिक अर्कै देखेँ त्यही भएर चाहिँ मलाई चाहिँ त्यही कुरा मात्र कोट्याउनु मन लाग्यो क्या अब बोल्नु भन्दाखेरि अब कसरी बोल्नु लु भन्नु न त अब तपाईँहरू क्वेसन गर्दाखेरि हामी बोलिदिन्थ्यौँ होइन क्वेसन नगरे पनि तपाईँले एकअर्कामा एकदम बोल्ने गर्नुहुन्थ्यो जस्तो लाग्यो अब इन्टरभ्यूमा जस्तोकै बोल्न त पाइनँ त्यो पनि हो म इन्टरभ्यू बाहेक म अगाडि पनि देखिरहेको थिएँ तपाईँहरूलाई बाँकी त एकपट्टि फर्केर होइन सबहरू कहिले नचिने जस्तो नदेखे जस्तो मैले देखिरहेको थिएँ अनि त्यसपछि मनिष पनि आफ्नै तालमा होइन कहिले देखेको छैन मैले चिनेको पनि छुइनँ है म पनि बरु मैले तपाईँले देखेको थिएँ अब त्यस्तो भएको थिइनँ चिनेको थिइनँ तर पनि मैले तपाईँलाई बोलाएँ नि तर छैन होइन सक्यो होइन यति बेसम्म यो कुरालाई यस्तै तपाईँलाई होइन तपाईँले कुरालाई धेरै कटाउनु भयो है तपाईँलाई पनि म यसको उदाहरण दिन चाहन्छु होइन अब यस्तो हुन्छ जस्तो यस्तो पनि हो होइन अब जस्तै धेरै बेर नभेटेपछि अलिकति एकैचोटि बोल्नु त कस्तो अनौठो लाग्छ नि त त्यस आज चाहिँ हाम्रो भन्नुपर्दाखेरि आज हाम्रो मामा हुनुहुन्छ उहाँलाई मेरो चाहिँ आज गेमको कम्पिटिसन थियो र हाम्रो बाजी पनि थियो होइन र बाजीको लागि चाहिँ हामी त्यतिखेर प्र्याक्टिस गरेर आएको थियौँ मागिरहेको थियौँ त आइपुग्यो है त्यस्तो चाहिँ हो गेमले चाहिँ त्यसो भए गेमले चाहिँ डिस्टर्ब गरिरहेको छ हजुर आज तपाईँलाई विश्वास लाग्दैन भने म अहिले बोलाएर सोध्नु पनि सक्छु हाम्रो बाजी छ अहिले कस्तो अहिले एकछिनमा सोधौँ है एकछिनमा बुझौँ होइन अब चाहिँ फेरि अझ होइन दर्शकलाई एकदम मनोरञ्जन दिनका लागि पनि र तपाईँहरूले दुईजना के गीत एउटा नेपाली गीत थियो नि एउटा के भने तपाईँहरूको दुईजना चाहिँ एकदम राम्रो लागेको थियो नेपाली गीत छ र हाम्रो नेपाली थियो जस्तो लागेको छ होइन यसो गरिदिउँ हुन्छ जे भए पनि दुईजनाकै गीत चाहिँ एउटा मन पराइदिनु भएको छ हाम्रो हरेक गीतलाई त्यस हिजोमा चाहिँ हाम्रो एउटा गीत पनि अपलोड भएको थियो जस तपाईँहरूले मन पराइदिनु भयो होला सायद
अनि गीतको बोची बादल बेडरुमभित्र हाम्रो एउटा सानो घर होला गीतको बोची यस्तै रहेको छ र तपाईँहरूले अमेरिकाबाट पनि हाम्रो दिदीहरूले हेर्दै हुनुहुन्थ्यो जेस भाइ राम्रो छ भन्दै हुनुहुन्थ्यो हुन्छ नि दिदी राम्रो छ भनेर यताउता बोल्दै के गर्दा यो चाहिँ कहिले रिलिज भएको र कहिले बनाउनु भएको यो लकडाउनभित्र नै हो रिलिज चाहिँ हिजो मात्रै भएको हो होइन यो गीत चाहिँ जस भिडियो बनाउने खालको कुरा पनि थियो तर यो गीत चाहिँ भएन त्यस्तो हुन्छ नि लकडाउनले गर्दाखेरि पुरै के भन्ने त्यस्तै हो लकडाउन चाहिँ एकदम असर गरिरहेछ अब त्यो भनौँ न एउटा काममा चाहिँ अब भने जस्तो नहुने अब साथीसँग भेट्न नहुने त्यस्तोहरू भइरहेछ अनि त्यही भएर त्यसले चाहिँ लकडाउनले चाहिँ एकदम लकडाउन यो कोरोना महामारीले चाहिँ एकदमै हामीलाई डिस्टर्ब गरिरहेछ काममा है ल तपाईँ पनि अब दुईजनाकै स्वरमा एउटा मिठो गीत गाउँछ मिठो गीत हजुर एकदम मिठो होइन ड्युट चाहिँ हामी लिम्बू गीत मात्रै गाउँछौँ सर होइन अरू चाहिँ गाउनु मिल्दैन यस्तो भएको छ किनभने तपाईँहरूलाई थाहा छ मनिष यस्तो भएको छ 2 दिन कन्टिन्यू लाइभमा पनि बसिरहेको थियो र मनिष लिम्बूले तकरिबन 50-60 वटा पनि गीतहरू गाइसकेको थियो लाइभमा त्यही भएर अलिकति मेरो घाँटीको समस्या भइराखेको छ अहिले हेर्नुहोस् न गर्मी पनि छ फेरि हामी चाहिँ 2-3 दिन भयो लगातार गेमको कम्पिटिसन खेल्दैछौँ मिनी मिल्टा गेमको र हामी चाहिँ रेडबुल किनिदिने त्यस्तो के बाजेहरू खेल्दैछौँ कि त्यही भएर अलिकति घाँटीहरू पनि खराब भइराखेको छ र आजको हाम्रो यो गीतलाई चाहिँ अन्तिममा लिम्बू गीत चाहिँ हामी ड्युट गाउँछौँ है त्यसो भए अब एकछिनमा यो चाहिँ एकदमै अन्त्यमा मात्र दुईजनाको है अनि अहिले चाहिँ एकजना सिङ्गलले नै गाउनुहुन्छ ल अब चाहिँ नाङ्गिनाले नै एउटा मिठो गीत नबजाऊ है म पनि बजाउने होइन ताली बजाउने होइन एकदमै त्यो हाँस उठिरहँदो रहेछ बिचमै फेरि त्यो लाइक हुन्छ नि अब अहिले चाहिँ म अस्ति बस्दा चाहिँ माथि बस्थेँ होइन मम्मा आइजेकोमा त्यतिखेर चाहिँ गीतहरू गाइबस्थेँ सबैजना तिम्रो रमाइलो हुन्थ्यो होइन अनि यता तल आएर चाहिँ मैले गीतमा कति 3-4 दिन जति भयो होइन अनि प्र्याक्टिस गरेर चाहिँ त्यही भएर अलिकति उयो अप्ठ्यारो नै हुन्छ क्या गाह्रो हुन्छ जे भए पनि गाह्रो चाहिँ गाह्रै होला अन्धारो छ यो रात आज किन लामो लाग्दैछ सयौँ कोल्टी फेरिसके तर निन्दा आउँदैन सधैँ झै आज पनि जुन चम्किरहेछ तर बादल पारेले कि मलाई जिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो होला मैले मुटु सुम्पेको कसरी भनौ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको थाहा छैन तिमी को हौ मेरो थाहा छैन कसरी आयो तर सम्झेर तिमीलाई निदाउने गर्छु म सोचेर तिमीलाई हराउने गर्छु म थ्याङ्क यू एकदम राम्रो गीत गाउनुभयो होइन साँच्चै होला म त मेरो स्वर कामिरहेको छ होइन कामेको छैन एकदम राम्रो मैले चाहिँ साँच्चै होला एकदम राम्रो सुनिरहेको छु होइन मुटुमै छु यो होइन यो गीत चाहिँ अनि कहिले पनि याद आउँदैन कि गीतै याद आउँदैन क्या होइन यस्तै हुन्छ होला होइन सायद त्यो भन्छु भनेको बेला कुनै त्यो कुरा भन्ने कुरा चाहिँ आउँदैन क्या भन्ने कुरा मुखमै आउँदैन एकदम मान्छु है अनि मानिसलाई त पनि मान्छु अनि भरे गएर चाहिँ यो भन्नु साँच्चै होला मुटु छ होला ओके एकदम रमाइलो मात्र अब टाइमलाई पनि ख्याल गर्नुपर्छ होला होइन अब काहीँ तपाईँहरू पनि बिजी हुनुहुन्छ मनिषको पनि धेरै आज इन्टरभ्यू मनिष माङ्गिना दुईजनाकै होला धेरै इन्टरभ्यू होला आज नै होइन अनि अब चाहिँ हामी यति नै अब हाम्रो कुराहरू चाहिँ हाम्रो यतिमै अन्त्य गर्दै जानुपर्ने हुन्छ होइन अब जाँदा जाँदै चाहिँ अझ दुईजनाको गीत पनि राख्नुपर्छ कि हुन्छ सरी
तपाईँहरूले सुन्नुभएको होला नारायण गोपाल मनको गायक किडनीको को छ तर त्यो चाहिँ थाहा भएन किडनीको गायक कसलाई राखौँ भनेर सोचिराखेको छु म पनि ओके यसै गरी धेरै रमाइलो गऱ्यो आजको दिनमा तपाईँहरूले हाम्रोलाई पनि हेरिराख्नु भएको थियो होला हिजो राति दिदी कति पुगेको थियो हाम्रो 74 एकदम धेरै एकदम 90 सम्म पनि पुगेको थियो एकदमै खुसी लाग्यो है तपाईँहरूले यति धेरै यति कन्टिन्यू माया दिइराख्नु भएको छ है अलिकति म ह्यान्डसम भएको छु कि भनेर पनि अलिकति उयो हुन्छ नि क्यामेरामा अलिकति फेसहरू अलिकति नजिक ल्याएपछि बोल्नु थालेपछि आफै हो जस्तो छ त हिजो धेरै पिम्पल्स देखिरहेको थिएँ आज त पिम्पल्स पनि हराएर छ के हो क्यामेरामा आउँदा त यस्तो ह्यान्डसम भएर आउने हो भाइ होइन यस्तो हो किनभने योभन्दा पहिला चाहिँ अब हुन्थ्यो नि धेरै प्रोग्राममा चाहिँ हिँड्नु पर्थ्यो र त्यही भएर धेरै अनिद्रा पनि भइन्थ्यो आजभोलि म 10 बजीदेखि उता बस्दिनँ त्यस सुतिहाल्छु है त्यस आफ्नो ख्याल गर्नुहुन्छ अनि माङ्गेताले चाहिँ आफ्नो ख्याल कतिको गर्नुहुन्छ आफ्नो फेसको यता मानिस जस्तै होइन आफ्नो फेस अब झन् तपाईँ पहिलेभन्दा यङ पनि हुँदै हुनुहुन्छ होइन पहिलेभन्दा यस्तो हेर्दा पनि तपाईँहरू कस्तो क्या अनुहार फेसमा चाहिँ एकदम यङ जस्तै देखिन थाल्नु भएको छ बाल गायिका भन्दा पनि अहिले चाहिँ पुरै क्या ठुलो जस्तो देखिरहेको छु म चाहिँ भन्नाले पनि आफ्नो फेसको त म त कहिले हेर्दैन होइन पहिला चाहिँ अलिकति अब आफ्नो फेसको यस्तो त्यस्तो हुन्थ्यो होइन तर अहिले चाहिँ त्यस्तो केही पनि लाग्दैन होइन अब अलिकति आफ्नै नेचुरल हुने हो होइन एकदम नेचुरल ब्युटी त नभने होइन अब आफ्नै तालमा हिँड्यो भने होइन राम्रो यस्तो हुन्छ राम्रो मान्छे धेरै बन्नु जरुरी छैन अरे नि त होइन त्यही हुन्छ हामी एउटा रमाइलो मात्र हो रमाइलो गरेको अब चाहिँ होइन समयलाई पनि ख्याल गर्नुपर्ने हुन्छ अब जाँदा जाँदै चाहिँ एउटा मिठो गीत राखिदिनु पऱ्यो भुइँमा होइन सबैकोमा चाहिँ तपाईँहरूको दुईजनाकै भोइसमा स्वरमा एकदम स्वरमा घाँटीमा केही छैन गाउँला है यो गीतको डाइरेक्सन चाहिँ हाम्रो लुगन साम्बा दाइले गर्नुभएको थियो भन कस्तो पो हुन्छ यो याक्थुङ सानी नछारो हाम्रो भिडियो पनि बनेको थियो तपाईँहरूले निकै मन पराइदिनु भएको थियो त्यस खुसी लागिरहेको छ म चाहिँ यो गीत गाउँछु हामी डुइट त्यहाँदेखि तपाईँहरूलाई अनि अलिकति चित्त नबुझ्ला कि मैले सोचेर अलिकति धेरै मात्रै गीत गाएँ त आज भन्ने पनि होला त्यही भएर म अर्को गीत पनि तपाईँहरूलाई सुनाउँछु ओके आजको लागि अहिलेको लागि चाहिँ यो गीत गाइदिन्छु याक्थुङ सानी नछारो सम्झनु सक्थ्यौँ त तुम्रो याक्थुङ सानी नछारो सम्झनु सक्थ्यौँ त तुम्रो नायामी सम्योले रुमङ याक्थुङले मारम नातुम्रो नायामी सम्योले रुमङ याक्थुङले मारम नातुम्रो थिखु पोखिरो हौ थिखु पोखिरो थिखु पोखिरो हौ थिखु पोखिरो याक्थुङ सानी लछारो थिखु पोखिरो हो याक्थुङ सानी लछारो थिखु पोखिरो हा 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 हाय मा ओके थ्याङ्क यू सो मच एकदम राम्रो साँच्चै होला होइन थिखु पोखिरो हाम्रो लिम्बू याक्थुङ भाइ चाहिँ सुक्खासाङ थिखु पोखिरो होइन मैले चाहिँ थोरै लिम्बू पनि बोलिहालेँ होइन कतिले बुझ्नुहुन्न होला होइन सरी एकदमै एउटै हुनुपर्छ भन्ने खालको यो गीतको भाग चाहिँ छ होइन एकदम राम्रो लाग्यो राम्रो छ अनि साँच्चै एउटा क्वेसन चाहिँ गर्नु होइन टाइमलाई पनि ख्याल गर्नुपर्ने हो तर पनि एउटा चाहिँ गरिहाल्नु जस्तो लाग्यो कस्तो मनमा खोलिहाल्यो क्या अब तपाईँहरू यहीँ बस्नुहुन्छ कि कहिले फर्किनुहुन्छ काठमाडौँ त्यो बारेमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ हङकङबाटै पनि भाइ तपाईँलाई हामी जति जुनीभरिसम्म हामी राख्छौँ तपाईँको फ्युचरको लागि भनेर भन्दा पनि मैले नाइ भन्ने अवस्थामा हुन्छु त्यतिखेर चाहिँ किनभने केटिएम यस्तो ठाउँ हो कि जुन चाहिँ सिङ्गरलाई एकदमै इम्पोर्टेन्ट ठाउँ हो केटिएम भनेको
त्यहाँ कम्पिटिसनको ठाउँ हो त्यो भनेको चाहिँ अब आज छ भने छैन खालको हो। त्यही भएर काठमाडौँमा हरेक सङ्गीतकारदेखि लिएर गायकदेखि लिएर नायक नायिकादेखि लिएर सबै हुनुहुन्छ है। त्यही भएर हामीलाई पनि सबैभन्दा हाम्रो बेस्ट ठाउँ चाहिँ त्यही हो जस्तो लाग्छ। र यहाँ गाउँमा चाहिँ एकछिनमा चाहिँ आएको जस मैले केटिएम सिरिसकेपछि पहिलोचोटि होला साथीभाइहरूसँगदेखि यसरी रमाएर बसेको है। एकदमै मजा लागिरहेको छ। धेरै पो बोले कि ठिकै छ, एकदमै मजा भएर चाहिँ रमाइलो छ। हजुर तर यो विषयमा चाहिँ हामी चाहिँ भोलि नै जाने भोलि नै जानु हजुर। लकडाउनको बेलामा चाहिँ एकदम धेरैले सहयोग गरिराख्नु भएको थियो होइन, आइरहेको थियो। त्यो चाहिँ मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, देखिरहेको थिएँ। कतिको सहयोगहरू चाहिँ आउँदैछ र लकडाउनमा कतिको समस्या छ? लकडाउनमा अब आफ्नो साङ्गीतिक क्षेत्रमा त अलिक धेरै नै असर गरिरहेछ होइन। अब लकडाउनमा पनि सहयोगहरू आइरहेछ होइन, जस खुसी लाग्छ सहयोग गरिदिनु भएको छ लकडाउनमा सके जति। अनि हजुर उहाँहरूलाई एकदमै थ्याङ्क यू दिन चाहन्छु होइन। अस्ति धेरैले सपोर्ट गरिदिनु यति राम्रो भोइस छ होइन बहिनीको, यति राम्रो दुईजनाकै धेरै राम्रो छ भोइस। अनि त्यही भएर अझ राम्रो होस् भनेर होइन साङ्गीतिक क्षेत्रलाई एकदम अझै राम्रो बनाउँदै जाउँ। पछि फ्युचरमा चाहिँ धेरै ठुलो राम्रो गायक गायिका बनाउँ भनेर नै एकदम सरसहयोग पनि गरिराख्नु भएको छ होइन। अनि मनिष भाइको चाहिँ कस्तो छ? मेरो पनि ठिकै छ भन्नुपर्छ। अहिलेसम्म सबैभन्दा धेरै असर चाहिँ हाम्रो सङ्गीत पढाइ गऱ्यो भन्नुपर्छ। पढाइ चाहिँ त्यति छोड्यौँ, कमै पनि सिक्न सकिन्छ। र जस म चाहिँ यहाँ अब अलिक पछि मात्रै पढिदिन्छ होला म चाहिँ, किनभने मेरो 2-3टा म्युजिक भिडियो छ, त्यो पनि गर्नुपर्ने हुन्छ। भिडियोहरू पनि आउँदैछ है? आउँदैछ भन्नुपर्छ। अनि आफ्नैमा हो, आफ्नै गीतमा हो? हजुर हजुर, आफ्नै गीतमा एउटा चाहिँ आउँदैछ र एउटा होइन 2-3 आउँदैछ। अनि माङ्गिनालाई चाहिँ हराउनु भएको कि अर्कै अब जोडी अर्कै पाउनु भयो? होइन यस्तो हो कि अब जोडी के हो अर्कै पाउनु भयो जस्तो लाग्यो। होइन यस्तो पनि हो। अब जस हरेक कुराको एउटा टाइम हुन्छ, त्यहाँमा चाहिँ अब आफूले अरूहरूसँग पनि गर्नुपर्ने हुन्छ। मैले नै भनेर पनि हेर्नु न, अब जस मैले आफ्नै डेडिकेसन गरेको भए त सायद उसलाई मैले भन्नु सक्थेँ गर्न सक्थेँ। र हेर्नुहोस् न अहिले मेरो त्यो एज पनि पुगेको छैन र म अहिले हुन्छ नि दाइहरूको हातमा रिमोट छ। म चाहिँ अहिले गाडी बनेर हिँडिरहेको छु। र यस्तै कुरामा सबैभन्दा पहिला चाहिँ म मेरो गाउँकै हाम्रो विनोद दाइलाई सल्युट हान्न चाहन्छु। हाम्रो नाबी नाङ दाइलाई अनि हाम्रो अनिस मामालाई सल्युट हान्न चाहन्छु। म लकडाउनमा है गाउँमा बसिराखेको थिएँ, गुप्तवास बसिराखेको थिएँ, त्यतिखेर चाहिँ उहाँहरूले मलाई हातमा हात साथमा साथ दिएर अहिले फेरि यसरी नै हामी हिँडिराखेको छौँ। उहाँले डराइराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ। र अर्को कुरा भनेको हिजो मात्रै हाम्रो अर्को म्युजिक भिडियोको कुरा भन्दै थियो। हाम्रो मिटिङ बस्यौँ हिजो हामी भिडियो गर्ने स्याटमै। र त्यहाँ चाहिँ कुरा के भयो भन्दाखेरि चाहिँ धेरै कुराहरू छ, तर तपाईँहरूलाई म मेन कुराहरूलाई चाहिँ फोकस गरेर भन्छु। हाम्रो अरू भिडियोहरू पनि आउनेछ र मनिष लिम्बूको अर्कै गीतहरू पनि आउनेछ। अब भनौँ न है, अब चाहिँ सुतिराखेको बाघ अब चाहिँ हुन्छ नि उठेर आएको छ भन्नुपर्छ। र तपाईँहरू पनि एकछिन त कस्तो लाग्यो होला, तपाईँहरू पनि हामी हराएर एक्कासी है। त्यसको लागि एकदमै धेरै माफी माग्न चाहन्छौँ हामी दुईजनाकै तर्फबाट। र तपाईँहरूलाई के लाग्दैछ अहिले चाहिँ हाम्रो हुन्छ नि सबै जे बिग्रेको छ भने पनि गाली दिन सक्नुहुन्छ। राम्रोलाई गाली राम्रोलाई ताली नराम्रोलाई गाली भनेको जस्तै। र ओके, राजनीतिक भाषा बोलिए जस्तो लाग्यो। अर्को गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु। कुन गीत सुनौँ भन्दाखेरि हाम्रो मेरो गाइडर्स नलिएको दाइकै मलाई नै दिने कुरा गरिदिनु थियो। यो गीत चाहिँ उहाँकै गीत मैले नै गाएको भन्दा पनि केही फरक पर्दैन। तपाईँहरूलाई म सुनाउन चाहन्छु, सुन्नुहुन्छ नि? एकदम सुन्छु, म त एकदम सुन्न आएको भइरहेको छु। तपाईँको मुख मात्रै हेरेर बसिरहेको छु, म चाहिँ कतिखेर सुन्नु पाइन्छ भनेर। कस्तो होला दैवको भाग्यले डोर्याउँदै ल्यायो मलाई कहाँ। साथी सङ्गी गाउँ बेसीमा सबै रमाउँदै आफू भने परदेशमा पसिना बगाउँदै आफू भने गाउँ घरमा पसिना बगाउँदै कस्तो होला दैवको खेला हेर यहाँ। गाउँ घरमा बामालाई
कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ केही खबर पाएको छैन। सहरमा तपाईहरूलाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ खबर केही पाएको छैन। मेरो मनको रानी के गर्दै होली, मेरो मनको रानी के गर्दै होली, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला, जति रोक्न खोजे पनि बग्छ आँसुको खोला। हो राम्रो एकदम मिठो गीत हैन। यो गीत चाहिँ म एक्लै गुनगुनाउँछु, साथीहरू हुनुहुन्छ है मलाई तपाईँहरूलाई भन्दा ढाँटेको जस्तो लाग्छ होला। त्यो साथीले गाली पनि गरेको छ एउटा यो गीतमा, यस्तो राम्रो गीत किन ननिकालेको भनेर है। सरी तपाईँहरूलाई म एउटा यही गीतको समस्या पनि भन्न चाहन्छु। एक त लकडाउन पनि आयो, अर्को भनेको हाम्रो हुन्छ नि कि यो चाहिँ आउने गर्छ हो, अब आउँछ हो, आउँछ है, एकदम नयाँ आउँछ। तपाईँहरूलाई म ग्यारेन्टी साथले भन्नु पनि सक्दिनँ, हेर्नुहोस् न लकडाउन यस्तै छ भन्नुपर्छ। र यो गीत चाहिँ अहिले चाहिँ जति मैले तपाईँहरूलाई मिलाएर पनि गाएको यो गीत चाहिँ खासमा यस्तो छ। गाउँघरमा बामालाई कस्तो छ थाहा छैन, सन्चो छ कि बिसन्चो छ खबर केही पाएको छैन। खासै यो जस्तै लाइक मानिदिउँ म सहरमा छु र गाउँघरमा चाहिँ हाम्रो मम ड्याडहरूलाई समेटेर बनाएको गीत हो। तपाईँहरूलाई कस्तो लाग्यो यो गीत? एकदम मलाई त एकदम राम्रो लाग्यो होइन। यो चाहिँ एकदम देश विदेशमा होइन हुने विदेशीहरूको लागि है, विदेशीहरूको लागि। र यो गीत चाहिँ मैले मागिने काठमाडौँ गइसकेपछि गाउनु पर्ने हो खास चाहिँ यो गीत के गर्ने त्यस्तोमा चाहिँ। र ओके थ्याङ्क यू। हाम्रो यो प्रोग्राम इन्टरभ्यू धेरै लामो भइसकेको छ, स्पेसली तपाईँहरू दुईजनालाई धन्यवाद। तपाईँहरू दुईजनालाई चाहिँ धेरै धेरै धन्यवाद, टाइम दिनुभयो। अब होइन यत्रो बेर कहाँ कता यतिखेर कति बिजी होला तपाईँहरू होइन। अझ मनिष भाइको त अझ धेरै इन्टरभ्यूहरू छ भनेर मैले सुनेको थिएँ। अनि माङ्गिना जुनको पनि यतिखेर भोलि अब काठमाडौँ जानुपर्ने छ, कति सपिङ गर्नुपर्ने होला, कति पे गर्नुपर्ने होला, कति पनि एकदम बिजी हुँदै पनि यसरी इन्टरभ्यू दिनुभयो, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। अब हामी जान्छौँ होइन, यतिमै जाँदै अब तपाईँहरू चाहिँ एउटा गीत राख्नुहुन्छ कि अब हामी यतिकै हुन्छ एउटा राखौँ न त, मरि लानु के छ र जस्तै। ओके म चाहिँ हाम्रो राजपाल दाइको गीत गाउन चाहन्छु, दिपक लिम्बू दाइको गाउँ तपाईँकै चोइसमा ल। म त दुईजनाकै एकदम सहमत, जुनैमा पनि दुईजनाकै एकदम मनपर्छ र उहाँहरू दुईजनाकै। आज चाहिँ दिपक दाइको गाउन चाहन्छु, सुन्नुहुन्छ नि। तिमी गीत हौ कि कहानी हौ, मेरै सुन्दर स्वर्गमा हौ, तिमी धुन हौ कि। ओके सरी यो गीत मैले बिगारेँ है, मजा सुनेको पनि थिइनँ सरी। हुन्छ अब अर्को इन्टरभ्यूमा चाहिँ एकदमै राम्रो गाइदिनु। ओके सरी यसै गरी मैले चाहिँ किन यसरी यो गीत चाहिँ अर्को इन्टरभ्यूमा हाम्रो अर्को पनि छ, राम्रो गाइदिनु। र अहिलेको लागि चाहिँ हाम्रो राजपाल दाइको गीत गाएर म पनि बिदा हुन चाहन्छु है। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, अन्जनैमा भुल भयो कि तिम्रो मन दुखाए कि, ओ अन्जनैमा भुल भयो कि तिम्रो मन
जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यो कि मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। ओके थ्याङ्क यू एकदमै राम्रो। अब यतादेखि रिप्लाई आओस् न त अनि हाम्रो एकदमै यो कार्यक्रमबाट पनि जानुपर्ने हुन्छ र रिप्लाई चाहिँ आउनु पर्यो यो मनिष भाइको हजुर एकदमै गीत चिनो चाहिँ होइन दियो फ्याल्यो कि राखेको छौ भनेर होइन दिनुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन त्यो चाहिँ यस्तो रिप्लाई आउनु पर्यो जस होइन रमाइलो हो तपाईँलाई पनि अब एउटा जाने बेलामा एउटा जाँदा जाँदै एउटा मिठो गीत अब यसको रिप्लाई त छैन होइन अब म गीत गर्दैन नि त त्यस्तो खालको अब जस्ट सुन्छु मात्र होइन लाइक म अब चाहिँ अलिकति ओल्ड सङ गाउन चाहन्छु। हजार सपनाहरूको माया लागेर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहे जिसको फेरि भइरहन्छ हजार सपनाहरूको माया लागेर आउँछ। थ्याङ्क यू। कस्तो राम्रो है कस्तो राम्रो। अब जाँदा जाँदै अन्त्यमा चाहिँ अहिलेसम्म हेरेर बस्नुहुने यो भिडियोलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेरेर बस्नुहुने तपाईँहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच। केही छैन होइन मरि लानु के छ र है पाथ्यो कि मेन आजको लागि हामीलाई यो भिडियो तपाईँहरूलाई खासै मनोरञ्जन दिलाउनुको लागि हाम्रो भिडियोले यति पनि साथ सपोर्ट दिइरहनु भएको छ त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। र आजको लागि यो हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइराख्नु भएको छ होला पक्कै पनि जस सबैले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला यो हाम्रो भिडियोलाई। र भन्नु त केही छैन जस तपाईँहरूलाई कोरोना भाइरस नलागोस् भन्नु त केही छैन है। खासमा चाहिँ भाइरसको नाम कोरोना भाइरस होइन कोरोना भाइरस हो किनभने तपाईँहरूलाई बुझाउनु पनि चाहन्छु छिटोमा टाइम पनि सकिसक्यो त्यही भएर कोरोना भाइरस होइन किनभने तपाईँहरूलाई कस्तो लाग्ला सरी माफ पनि पाउँ अन्तिममा तपाईँहरूले बुझाउँछु यस्तो हो। र कोही मान्छेहरू चाहिँ यस्तो पनि हुनुहुन्छ कि भर्खरै बिहे गर्नुभएको छ र कोरोना भाइरसले गर्दा कोहीको श्रीमान श्रीमती मर्ने पनि हुन्छ नि त त्यही भएर नाम चाहिँ कोरोना भाइरस राखिएको हो। र ओके तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा प्लिज तपाईँहरूको प्रतिक्रिया बताइदिनुहोस् है त। ओके धन्यवाद। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने अब जे भन्यो अब मनिषले भनिसक्यो होइन अब लाइक अब धेरै दिनपछि अब हामीजनाको इन्टरभ्यू आएको छ हजुरहरू सबैजनाले साथ सपोर्ट दिनु होला हामी के भनौँ साथीलाई होइन एकदमै धेरै माया गरिदिनु होला योभन्दा पनि धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अनि हजुरहरूलाई एकदम थ्याङ्क यू दिन चाहन्छु क्यामेराम्यानलाई एकदम अनि मलाई चाहिँ तिमीलाई त किन थ्याङ्क यू भन्नु तिमी पनि आएकोमा थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू।